राज्य सरकार को आम मानिसहरूलाई सरकारी योजना तथा सहुलियतहरू प्रदान गर्ने उद्देश्यले शुरू गरेको दैलोमा सरकार कार्यक्रम को पहिलो चरण को शिविर आज रेलिङ ग्राम पंचायत कार्यालय को पहलमा स्थानीय रेलिङ जुनियर बेसिक पाठशालामा सम्पन्न गरियो। साथै लोक प्रचार प्रसार प्रकल्पका कलाकारहरूको सांस्कृतिक कार्यक्रम पनि गरे। आजको शिविरमा स्वास्थ्य साथी, कन्याश्री, जातीय प्रमाणपत्र, ओबीसी प्रमाणपत्र, रूपाश्री, खाद्य साथी, शिक्षाश्री, लक्ष्मी भण्डार, सय दिने कार्य, कृषि बन्धु नयाँ, प्राणी पालकहरूका निम्ति किसान क्रेडिट कार्ड, स्वनिर्भर गोष्ठीहरूलाई ऋण प्रदान, किसान क्रेडिट कार्ड आदि मानिसहरूले कागजपत्र बनाउने तथा सच्याउने कार्य गरियो। यसरी नै दोस्रो चरणको शिविर आगामी 3 मार्च 2022 को दिन रेलिङ जुनियर बेसिक पाठशालामा हुने जानकारी ग्राम पञ्चायत कर्मीद्वय पूरण छेत्री अनि निमेश सुब्बाले दिएका छन्। आगामी 3 मार्च 2022 को दिन हाम्रो रेलिङ ग्राम पञ्चायतको यो दोस्रो द्वारे सरकारको शिविर रेलिङ हायर सेकेन्डरी स्कुलकै प्राङ्गणमा सम्पन्न हुनेछ भनी यहाँहरू सम्पूर्ण ग्रामवासीलाई हामी यसै मिडिया मार्फत तपाईँहरूलाई सूचित गर्दछौँ र जति पनि सरकारी योजनाहरू यहाँनिर सरकारद्वारा लागू भइरहेको छ त्यसको लाभ उठाउन तपाईँहरूलाई उक्त दिन उपस्थित भइदिने हामी रेलिङ ग्राम पञ्चायतको तर्फबाट नम्र निवेदन जनाउँदछु। सर्वप्रथम जति पनि यो कार्यक्रम हेरेर बस्ने हाम्रा जति पनि श्रोताहरूलाई सर्वप्रथम नमस्कार गर्दै अनि यति राम्रो वातावरणमा आएर म सञ्चारकर्मीहरूलाई पनि धन्यवाद नदी म मेरो आफ्नो शब्द म अगाडि बढाउन सक्दिनँ कि उहाँहरूले आएर यस्तो उहाँहरूको बहुमूल्य समय निकालेर आएर उहाँहरूले आज यो कभर गरिदिनु भएको छ। एकदम हर्षित छु, खुसी छु रेलिङ ग्राम पञ्चायतको तर्फबाट सञ्चारकर्मीहरूलाई पनि होइन। अनि दैलोमा सरकार भन्ने जुन चाहिँ यो छ हाम्रो रेलिङ ग्राम पञ्चायत यो पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता बेनर्जीको जुन चाहिँ यो एउटा भिजन छ जुन चाहिँ यो दैलोमा सरकार भन्ने त्यसको आज रेलिङ ग्राम पञ्चायतमा पहिलो चरणको आज यो 17 फेब्रुअरीको दिन पहिलो चरणको कार्यक्रम यहाँ अहिले धमाधम भइरहेको छ अनि दोस्रो चरणको कार्यक्रम 3 मार्चको दिन चाहिँ हुनेछ अनि अहिलेसम्म 210 चाहिँ यहाँ रेजिस्ट्रेसन भइसकेको छ होइन। उहाँहरूले अब आएर यो फर्महरू अब हरेक डिपार्टमेन्टमा उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूलाई फर्महरू अहिलेसम्म बिताइसकेर 210 फर्म चाहिँ अहिलेसम्म अहिले टाइम 2 बजिसकेको छ होइन, 2 बजीभित्रमा चाहिँ 210 फर्म चाहिँ बुझाइसक्नु भएको छ अनि अझै आउँदैछ। यहाँ हाम्रो स्वास्थ्यकर्मीहरू पनि आएर उहाँहरूले पनि दिनुभएको छ, सूचना अनि संस्कृति विभागले पनि आएर भर्खरै कार्यक्रम गरेर जानुभएको छ होइन। अनि हरेक जुन चाहिँ हामीलाई सपोर्ट गर्नुपर्ने रेलिङ हाई स्कुलका हाम्रा प्रधान अध्यापक श्री एसके मुक्तान उहाँले पनि सपोर्ट गर्नुभएको छ अनि यहाँ छेउछाउका जति पनि हाम्रा सोसियल भाइहरू छ होइन, उहाँहरूले पनि हामीलाई यहाँ सहयोग दिइरहनु भएको छ। एकदम हामी एकदम उहाँहरूप्रति एकदम कृतज्ञता ज्ञापन गर्छौँ कि उहाँहरूले यस्तो हामीलाई एकदमै राम्रो ढङ्गले यो यस्तो सक्सेस हुनुमा चाहिँ उहाँहरूको पनि भूमिका छ अनि आज हाम्रो खण्ड विकास कार्यालयबाट हाम्रा जोइन्ट साहब पनि आएर यहाँ बसिदिइरहनु भएको छ होइन। पुलबजार थानाका ओसी महोदय उहाँ पनि आएर अघि उहाँले आफ्नो यहाँ सबै उहाँले आफ्नो देखरेख गरेर उहाँ पनि भर्खरै जानुभएको छ। हामीलाई सबैबाट सपोर्ट भएर यो एकदमै सक्सेस भइरहेको छ, यसमा म सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि अब यो विषयमा अलिकति थप जानकारीको निम्ति मेरो आदरणीय साथी श्री निमेश सुब्बाले तपाईँहरूलाई यसको जानकारी दिनुहुन्छ। न्यानो अभिवादन जनाउँदै आज रेलिङ ग्राम पञ्चायतको आयोजनामा तत्त्वधानमा यहाँनिर द्वारे शिविरको यो पहिलो चरणको कार्यक्रम यहाँनिर रेलिङ हाई स्कुलको प्राङ्गणमा सम्पन्न भइरहेको छ र यहाँनिर तपाईँको ल्यान्ड रिफर्म डिपार्टमेन्ट, एजुकेसन डिपार्टमेन्ट, फुड एन्ड सप्लाई डिपार्टमेन्ट भयो अनि तपाईँको हेल्थ डिपार्टमेन्ट भयो है, यो विभिन्न विभागबाट यहाँनिर उहाँको कर्मचारीहरू आएर यहाँनिर
विभिन्न प्रकल्पहरूको फर्महरू उहाँहरूले लिने कार्यक्रम भइरहेको छ है। र यसमा चाहिँ तपाईँको जस्तै अब आधारभूत जति पनि अब एउटा योजनाहरूमा बेनिफिसरिजहरूले आफ्नो आफ्नो आवेदनहरू यहाँ जम्मा गर्ने काम भइरहेको छ। यसमा रहे तपाईँको ल्यान्ड रिफर्ममा जस्तै कतिवटा जमिनको म्युटेसनहरूको कामहरू छ है, नाम परिवर्तन गर्ने कामहरू हो, त्यसको उहाँहरूले आवेदन गरिरहनु भएको छ भने रूपाश्री भयो जसमा अब बिहे भएको छोरीचेलीहरूको निम्ति एउटा सरकारले दिइरहेको छ, अनि स्टुडेन्ट क्रेडिट कार्डहरू भयो, यो तपाईँको उयोबाट जुन चाहिँ एजुकेसन डिपार्टमेन्टबाट हायर एजुकेसनको लागि त्यसमा पनि राम्रो राम्रो योजनाहरू छ। स्टुडेन्ट क्रेडिट कार्डहरूमा भयो, एकेश्री भयो, अनि यो केसिसी एग्रिकल्चर डिपार्टमेन्टमा त त्यसमा तपाईँको के हुन्छ कृषक बन्धु योजनाहरू छ, यसमा एकदमै राम्रो छ। कृषक बन्धुमा बेनिफिसियरीहरूको आकस्मिक निधन भएको खण्डमा विभागको तर्फबाट 2,00,000 रुपियाँहरू प्रदान गरिन्छ। यस्तो धेरै योजनाहरू छ, ल्यान्ड रिफर्मको त कुरा गऱ्यो भने मैले, अनि खण्ड विकास कार्यालयबाट पनि हाम्रो कर्मचारी दाजु दिदीहरू आउनुभएको छ, उहाँहरूले पनि लक्ष्मी भण्डार जो एकदमै पहिला पनि लक्ष्मी भण्डारको धेरै मात्रामा उपभोक्ताहरू हामीले पायौँ, बेनिफिसियरीहरू पायौँ, र यसपालि पनि लक्ष्मी भण्डारको कामहरू एकदमै राम्रो तरिकाले भित्र सम्पन्न भइरहेको छ, जसमा खण्ड विकास कार्यालयका कर्मचारीहरू आएर हामीलाई सहयोग पुऱ्याइरहनु भएको छ। तपाईँको भयो अब धेरैवटा विविध योजनाहरू आज यहाँनिर सम्पन्न भइरहेको छ, एनिमल हस्बेन्ड्री पशु सम्पदा भेटनेरीबाट पनि यहाँबाट उपस्थिति जनाएको छ, त्यस्तै प्रकारले यो पोस्टल डिपार्टमेन्ट जहाँबाट अहिले यहाँनिर डिजिटल एकाउन्टहरू खोल्ने अब कार्ड एकाउन्ट खोल्ने कामहरू पनि आज यहाँनिर सम्पन्न भयो।